परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढ़ी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पीढ़ी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, गएको श्रावणको 27 गते संसारभरि नै अन्तर्राष्ट्रिय युवा दिवस मनाइयो, जसले 20 वर्ष पुरा गर्यो। यो दिवस मनाउँदै गर्दा नेपाल पनि अछुतो रहन सकेन। नेपालको पनि विभिन्न सङ्घ संस्थादेखि लिएर राज्यले पनि यो दिवसलाई भव्य रूपमा मनायो र यो दिवसको सेरोफेरोमा रहेर हामीले एउटा आंशिक समीक्षा गर्ने यत्न गर्दैछौँ। साथसाथै मुलुकको विकास यदि साँच्चीकै गर्ने हो भनेदेखि हाम्रो जस्तो मुलुकको विकास ग्रामीण उद्यमशीलताको माध्यमबाट, जसमा युवाहरूको प्रत्यक्ष भूमिका, प्रत्यक्ष लगानी, प्रत्यक्ष सृजना मात्र हुन सक्यो भने सम्भव हुन सक्छ भन्ने परिकल्पनाबाट एउटा यस्तो संस्थाको उदय नेपालमा भएको छ, जसले करिब 10 वर्ष पुरा गर्यो यो नेपालमा र आफ्नो छुट्टै पृथक पहिचान पनि बनाउन सफल भएको छ। आज त्यही संस्थाका एकजना आज हामीसँग हुनुहुन्छ, जो कार्यकारी अध्यक्ष समेत रहनु भएको छ र करिब करिब अमेरिकामा 17 वर्ष रहेर विकाससँग जोडिएका, चाइना र भारतसँग नीति निर्माणको सन्दर्भमा अनुभव समेत बाँड्न सफल त्यस्ता युवा आज हामीसँग हुनुहुन्छ। दायित्वका कार्यकारी निर्देशक डाक्टर पुकार मल्ला, आज हामी अन्तर्राष्ट्रिय युवा दिवसको आंशिक समीक्षा र उहाँको अभियानको सन्दर्भमा रहेर आज खास संवाद गर्नेछौँ। मल्लजी, कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद कमलजी। आराम हुन्छ। अन्तर्राष्ट्रिय युवा दिवसले 20 वर्ष पुरा गर्यो। यो दिवस मनाउँदै गर्दा नेपालको भूमिमा टेकेर खुसी लाग्छ? खुसी छु। म खुसी छु। अस्ति एउटा कार्यक्रममा पनि भनेको थिएँ कि खुसी छु, सुखी छैन। प्रश्न पार्नुहोस् न त्यसलाई। मैले भन्न खोजेको चाहिँ, म अमेरिकाबाट फर्केको अब 4 वर्ष जति भयो होइन। यो क्रममा मेरो काम नै ग्रामीण युवा उद्यमशीलताको प्रवर्धन गरेर युवा नेतृत्व विकास गर्नु हो। त्यो गर्दाखेरि म अत्यन्त खुसी हुन्छु। त्यसको सफलता जुनै ठाउँमा पुगे पनि नपुगे पनि त्यो क्रियामा लाग्दाखेरि चाहिँ म खुसी हुन्छु। तर त्यो काम चाहिँ गाह्रो छ कि, काम चाहिँ सुखमय काम होइन। किनभने अहिले जुन ठाउँमा देश छ र जुन ठाउँमा त्यो देशभित्र युवाहरूको अवस्था छ, उहाँहरूले जे गर्न सक्नुहुन्छ र गर्न नपाउनु भएको, नसक्नु भएको अवस्था छ, त्यो अवस्थामा काम गर्दाखेरि चाहिँ सुखी हुने अवस्था चाहिँ छैन। त्यसो भए त यहाँले भनेको सुख त कठाङ्रिएको जाडोमा एउटा 100 स्पिडमा हिँडिरहेको गाडी रोक्दा जुन एउटा कृत्रिम तातो फालिराखेका हुन्छ, त्यहाँनिर मान्छे उभियो भने न्यानो महसुस हुन्छ अरे कि। तपाईँको सुख त्यस्तै हो लगभग। ल त्यसो भए आज हामी विश्व अन्तर्राष्ट्रिय युवा दिवसको पनि समीक्षा गर्दैछौँ। हजुर, यो कार्यक्रम प्रसारण हुने समयलाई यदि हामी टेक्ने हो भनेदेखि हामी 3 दिन पछाडि छौँ, अलिक अगाडिपट्टि गइसकेका छ। मलाई केही वाक्यमा करिब करिब यही 45-50 सेकेन्डको सेरोफेरोमा रहेर एउटा युवाको आँखाले, दायित्वको आँखाले एकचोटि त्यसलाई विश्लेषणात्मक समीक्षा गरिदिनुहोस् त। यो अन्तर्राष्ट्रिय युवा दिवसको नेपालको परिप्रेक्ष्यमा हामी कहाँ छौँ भनेर, अब यो यही कुरालाई हेरौँ न। जस्तो हामीहरूले आर्थिक समृद्धि होइन, आज हामीहरूले भूमि तहदेखि सरकारसम्म होइन, निजी क्षेत्र चारैतिर पनि हामीहरूले आर्थिक समृद्धिका कुरा गरेका छौँ। त्यो आर्थिक समृद्धिलाई हासिल गर्नको लागि जुन हिसाबको आजको दिनमा हामीहरूसँग राजनैतिक स्थिरता छ, त्यो सायद मलाई अपुग छ जस्तो लाग्दछ। भन्नाले राजनैतिक स्थिरता हुँदैमा मात्रै आर्थिक समृद्धि आउँछ जस्तो लाग्दैन। त्यसको बिचमा चाहिँ संस्कार, हाम्रो कस्तो संस्कार छ, हामी कहाँ छौँ, हामी के राम्रो गर्दैछौँ, हाम्रो के कुरा चाहिँ हामीले राख्नुपर्ने हो होइन, त्यो आफ्नो ठाउँमा छ भने के कुरामा सुधार्नुपर्नेछ, परिवर्तन गर्नुपर्नेछ भन्ने कुरा एक ठाउँमा छ। अब त्यो क्रममा चाहिँ मैले एउटा युवाको आँखाबाट हेर्नु पर्दाखेरि, यो जुन अब दायित्व अभियानको हाम्रो लक्ष्य भनेको एउटा उद्यमशील नेपाल भनेका छौँ, यस्तो नेपाल जहाँ हामीहरू मेहनत गर्छौँ,
जोखिम लिन्छौँ, सृजनशील हुन्छौँ र राष्ट्रभरि युवा उद्यमीहरूको प्रवर्धन भएको हुनेछ, होइन, ग्रामीण युवा उद्यमीहरूको प्रवर्धन भएको हुनेछ, यस्तो नेपालको परिकल्पना त गरिरहेका छौँ। त त्यहाँ पुग्ने ठाउँमा युवाको भूमिका के छ त आजको दिनमा? युवा र अख्तियार बोकेका व्यक्तिहरूको बिचमा सम्बन्ध कस्तो छ? होइन, त्यो हेर्दा चाहिँ मैले के पाउँछु भने अझै पनि धेरै ठाउँहरू छ कि हामीहरूले आजको दिनमा पनि युवालाई भोलिका कर्णधार भनिरहेका छौँ। आजको दिनमा पनि युवाहरूले कतिपय अवस्थाहरूमा सरकारप्रति अलिक बढी आश्रित भएको पनि अवस्था छ। भनेपछि गर्नुपर्ने धेरै छ, किनभने हाम्रो देशको मैले यति मात्र सोध्न खोजेको, अहिले यो दिवसले जुन दिवस हामीले नेपालमा पनि मनायौँ, यहाँले पनि करिब करिब एक दिन अगावै हो, क्यारे पाल्पामा 20 उद्यमीहरू यो प्रतियोगितात्मक पद्धतिबाट चाहिँ चयन गरेर घोषणा गर्नुभयो। मैले यति मात्रै खोजेको, जुन व्याख्याहरू यहाँले गरिरहनु भएको छ कि साँच्चीकै हामी त्यही माथिको फल आँखा तरी मर भन्ने पाराकै किसिमले हामीले दिवस मनाउँदैछौँ। म कुनै पनि गिलासमा राखिएको पानी देख्दाखेरि चाहिँ त्यसमा आदि भरिएको छ भनेर देख्ने मान्छे हुँ, होइन, त्यस हिसाबले गर्दाखेरि मलाई के लाग्दछ भने युवाहरूले आफ्नो ठाउँबाट, सरकारले आफ्नो ठाउँबाट प्रयत्न गरिरहेको छ, तर वास्तविक रूपबाट यसलाई समग्र हिसाबले हेर्ने हो भने यी प्रयासहरू निकै अपुग छन्। यी प्रयासहरू भूमि तहमा हामीहरूले युवाहरूले गरिरहेको कामहरू पनि मेरो विचारमा अपुग छन्, सरकारी तहमा गरिरहेको कामहरू पनि अपुग छन्। किनभने यदि देशले साँच्चीकै पनि त्यो फन्डको मारेर सन् 2030 एउटा मिडल इन्कम कन्ट्री बन्ने जुन सोच राखेको छ त्यहाँ पुग्ने हो भने चाहिँ युवाहरू अहिलेभन्दा धेरै सक्रिय हुनुपर्छ र त्यो सक्रिय हुनको लागि यहाँको वातावरण पनि त्यही अनुसारले तदारुख हुनुपर्छ। ल, अब डाक्टर साहब, हामी बिस्तारै यहाँको अभियानतर्फ पनि जाउँ, के अरे है, अब दायित्वको थोरै अगाडिको पृष्ठभूमि हेर्दै आउँदाखेरि करिब 55 युवाहरूको भावना एकीकृत भइसकेपछि नोभेम्बर 2008 सुरु भएको देखिन्छ। त्यसपछि 11, 11, 12 नयाँ घर कार्यक्रम हुँदै 15 आएर दायित्व भएको देखिन्छ। हो के हो के हो फेरि प्रश्न? वास्तवमा यो दायित्व वास्तवमा हो के हो? दायित्व भन्ने शब्दले पनि आफ्नो परिभाषा आफै दिन्छ, होइन। दायित्व भनेको हाम्रो विचारमा चाहिँ आफूभित्र रहेको एउटा उज्यालो हो। त्यो उज्यालोलाई कोही मान्छेले महसुस गर्छ भने उसको आफ्नो बाटो, आफ्नो परिवारको बाटो, समुदायको बाटो, देशको बाटो र संसारकै बाटो पनि उसले उज्यालो बनाउन सक्दछ। तर त्यो आफूभित्र भएको उज्यालोलाई बुझ्नुपर्दछ। कर्तव्य पनि महत्त्वपूर्ण छ, अभिभावक महत्त्वपूर्ण छ, तर त्यो काँधमा कसैले राखिदियो भने कहिलेकाहीँ भारी हुन जान्छ। तपाईँलाई त्यो दायित्व बुझ्नको लागि अमेरिकामा 17 बस्नु पऱ्यो है? नेपालको युवाहरूलाई नेपालमै बसेर दायित्व बोध हुँदैन क्यारे, बाहिरै जानुपर्छ क्यारे है, त्यसपछि बल्ल नेपालको माया अलिक बढ्छ क्या हो? कोही खाडी जानुपर्छ, कोही युरोप जानुपर्छ, कोही अमेरिका जानुपर्छ, तपाईँ त 17 अमेरिका बसेर आउनु भएको अनि बल्ल मायाको त्यो बल्यो क्यारे? म मायाको दियो त्यतिखेर बल्यो त भन्दिनँ, होइन, मायाको दियो भनेको त यहाँ नै बलेको हो मेरो केसमा पनि, र मलाई लाग्दछ कि नेपालमा भएका धेरै युवाहरू जो विभिन्न कारणहरूले गर्दा विदेश हुनुपर्छ, त्यो मायाको दियो आफैभित्र छ। त्यो दियो कहिले बाहिर आउँछ, कहिले त्यो ठुलो आगो बन्छ वा ज्वालामुखी बन्छ भन्ने कुरा हो जस्तो लाग्दछ मलाई। अनि त्यो क्रममा चाहिँ बाहिर जाँदाखेरि कतिचोटि आफ्ना प्रतिभाहरू परिष्कृत हुन्छन् भने कतिचोटि चाहिँ आफ्ना प्रवृत्तिहरू पनि परिवर्तन हुन्छन्, किनभने त्यहाँ जाँदाखेरि मेहनत गर्नै पर्यो। तर कतिपय अवस्थामा ठुलो सङ्ख्यामा त फेरि त्यो पावर पनि भाँसिएको अवस्था पनि त छन् त्यहाँ है, मानव संसाधन शक्ति पनि त्यहीँ भाँसिएको पनि त छन्। हाम्रो देशको मानव संसाधन कम भयो भने ठिक हो, जुन गतिमा अब अहिले हामीहरूले हाम्रा देशको युवाहरू बाहिर गइरहनु भएको अवस्था छ, यो क्रम यसरी नै अगाडि बढ्ने हो भने चाहिँ निकै विकराल अवस्थाको स्थापना हुनेछ। तर म के चाहिँ भन्न चाहन्छु भने पहिले म हुर्किँदै आउँदाखेरि यो ब्रेन ड्रेन भन्थ्यो कि, त्यसपछि अलिक बिस्तारै चाहिँ अलिक भारतको पनि अभ्यास देखेर चाहिँ ब्रेन गेन सुन्न थाल्यौँ। तर मलाई कस्तो लाग्छ भने आजको युग भनेको ब्रेन सर्कुलेसनको युग हो।
कुनै पनि व्यक्ति विभिन्न ठाउँमा भएर पनि देशको विकासमा सहभागी हुन सक्दछ तर एउटा समुदाय चाहिँ चाहिन्छ हामीहरूलाई जसले चाहिँ यो देशको वातावरण बनाउने पनि काम गर्दछ ल नेपालको जगमा हेरेर त्यो तपाईले भनेको समुदाय वास्तवमै चाहिने यदि त्यो बक्स भित्र ठ्याक्कै तपाईले भनेका विचार अपेक्षा भित्र युवाले अपेक्षा गर्ने हरेक कुरा त्यो ठाउँ भित्र तपाईले खोजेको समुदाय खोज्नु पर्यो भने भेटिन्छ मलाई अब यो अनुभव अन्तिम एक दशकको अनुभवमा सुरुमा दायित्वको कामहरू अलि बढी अमेरिकामा थियो त्यसपछि अमेरिकाबाट हामीले अमेरिका र नेपालसँग जोडेर काम गर्न थाल्यौँ अनि त्यसपछि त्यो काम अलिक काठमाडौँमा बढी थियो काठमाडौँबाट अनि बिस्तारै हामी बाहिर गयौँ होइन त्यो बाहिर जाँदाखेरि अहिले प्रदेश 3-5 होइन विभिन्न ग्रामीण जिल्लाहरूमा काम गरिरहेका छौँ युवाहरूको पक्षबाट भन्नुपर्दाखेरि चाहिँ मैले अघि भने जस्तै प्रयास भइरहेको छ होइन अब त्यहाँ सोसियल मोबिलाइजिङको पनि काम भइरहेको छ त्यहाँ हाम्रो उद्यमीहरू पनि एकदम जागरुक हुनुहुन्छ तर हामीहरूले जुन हिसाबबाट फड्को मार्न सक्नुपर्ने हो नि अहिले त हामी जुन ठाउँमा छौँ संसारमा जस्तो किसिमको प्रविधि छ जे जति छ नि हामीहरूसँग त्यसको आधारमा जस्तो खालको फड्को मारिसक्नुपर्ने हो त्यो चाहिँ मलाई युवाहरूले आफ्नो ठाउँबाट मार्नु भएको जस्तो लाग्दैन मलाई होइन मैले सबै हेर्दाखेरि चाहिँ यहाँ कस्तो देखाएको छु भने कमलजी दुई किसिमको सम्बन्ध एकदम धेरै पाउँछु कि मैले एउटा चाहिँ सम्बन्ध यो युवा र सरकारको बिचमा एउटा चाहिँ निर्भरताको सम्बन्ध छ सरकारले सबै कुरा गरिदिनु पऱ्यो भन्ने अपेक्षा पनि छ भने अर्को चाहिँ विपरीत निर्भरताको सरकारले जे गरे पनि गलत इनइफेक्टिभ भन्ने छ होइन यो यहाँ चाहिँ मलाई के लाग्दछ भने युवा र सरकार दुवैले अन्तर्निर्भरताको सम्बन्ध बनाउनु पर्नेछ कि होइन युवाले आफ्नो हिसाबले मात्रै गरे पनि एक ठाउँसम्म पुग्छौँ कि मैले आफ्नो हिसाबले मात्रै गरेँ म एक ठाउँसम्म पुग्छु म पुग्छु त्यो ठाउँमा एक ठाउँसम्म पुग्छु तर मैले यदि शक्ति बोकेका होइन सरकारसँग अथवा अरू अख्तियार बोकेका व्यक्तिहरूसँग काम गऱ्यो भने त्यो काम चाहिँ अर्को उचाइमा पुग्छ छोटो समयमा ल डाक्टर साहब म अलिक त्यहाँनिर फेरि पछि आउँछु म अघि हामी दायित्वमै थियौँ त्यहाँनिर अलिकति हामी फेरि लिगदेखि बाहिर गयौँ म फेरि दायित्व अभियानकै बारेमा म बुझ्न चाहन्छु किनभने यहाँहरू अहिले भ्यालीदेखि बाहिर अब मकवानपुर रामे साहब यहाँहरूको कार्यक्रम त चल्यो फेरि अहिले विशेष गरी अहिले प्रदेश नम्बर 5 यहाँको क्याम्पेन चलिरहेको छ म एकचोटि फेरि वास्तवमा दायित्व हो कि भन्ने सन्दर्भमा त हामी सामान्यतः स्वअनुभवको कुरा स्वदायित्व कुरा त हामी बुझ्छौँ होला कर्तव्य कुरा बुझ्छौँ होला तर संस्थागत तरिकाले अगाडि बढ्दै गर्दा थोरै त्यसलाई हामी फराकिलो ढङ्गले बुझ्न सक्छौँ अब यो अभियानले को लक्ष्य मैले अघि एउटा उद्यमशील नेपाल त भने होइन त्यो उद्यमशील नेपालको स्थापना कसरी गर्ने त भन्दाखेरि चाहिँ हामीहरूले त्यसलाई ग्रामीण उद्यमीहरूको प्रवर्धनबाट हामीले सुरु गऱ्यौँ भने चाहिँ किनभने ग्रामीण नेपाल अधिकांश नेपाल हो युवा अधिकांश जनसङ्ख्यामा युवाको बहुमत छ भनेपछि ग्रामीण युवा उद्यमीमा हामी केन्द्रित छौँ र त्यो गर्ने क्रममा चाहिँ दायित्व अभियानभित्र 4 संस्थाहरू छन् लिगल संस्थाहरू 3 नेपालमा छन् एउटा अमेरिकामा छ नेपालमा रहेको एउटा दायित्व भने एनजिओ छ जसले युवा उद्यमीहरूको प्रवर्धनको काम गर्दछ उनीहरू लगानीमा पनि जोड्छ र त्यसको वरिपरि नीतिगत अनुसन्धानको काम गर्छ त्यो एउटा काम दायित्व एज एन एनजिओले गर्छ दोस्रो नेपाल नेतृत्व प्रतिष्ठान भन्ने अर्को एउटा नाफा वितरण नगर्ने कम्पनी छ जसले विभिन्न किसिमका नेतृत्वका प्रशिक्षणहरू आदि दिनदेखि वर्ष दिन लामो पनि गर्दछ तेस्रो सुशासन प्रयोगशाला भन्ने एउटा रिसर्च कम्पनी छ त्यो कम्पनीले चाहिँ आर्थिक नीतिको अनुसन्धानहरू गरेर सरकारलाई तथ्यमा आधारित नीति निर्माणमा टेवा पुर्याउँछ यो 3 नेपालमा छन् अब अमेरिकामा चाहिँ एउटा दायित्व युएस भन्ने एउटा त्यहाँको लागि नन प्रफिट अर्गनाइजेसन छ जसले चाहिँ त्यहाँ रहेका युवाहरू र त्यहाँ रहेका डायस्पोरालाई मोबिलाइज गर्ने र उहाँहरूलाई नेपालको विकासमा जोड्ने काम गर्दछ यसरी हामीहरूले 4 संस्थाहरू एउटै संकल्पना एउटै मूल्य मान्यता बोकेर 4 संस्थाहरू हामीसँगै छौँ ल त्यसो भए मैले प्रदेश नम्बर 5 सन्दर्भमा मात्रै थोरै कुरा जोड्छु जुन तपाईँले ग्रामीण उद्यमशीलता कुरा जोड्नुभयो अहिले तिल्तमा नगरपालिकाकै कुरा गर्ने हो भनेदेखि नगर प्रमुख ग्रामीण उद्यम दूरीकरण कार्यक्रम चल्दैछ अहिले त्यो पाल्पामा पनि अस्ति उत्कृष्ट 20 उद्यमीहरू चाहिँ घोषणा गर्नुभयो यहाँले हुन त हामीले सामान्यतः विभिन्न किसिमको प्रतियोगिताबारे सुनेका छौँ अब गायन नृत्य क्विज यस्ता यस्ता कुराहरू
उद्यम प्रतियोगिता पनि हुन्छ भन्ने नसुनेका त होइनौँ तर यहाँ नौलो लागिरहेको परिस्थिति छ त्यहीँनिर तपाईँले एसएमएस भोटिङका कुराहरू पनि गर्नुभएको छ जहाँ अब यहाँ यो एसएमएस भोटिङका नृत्य प्रतियोगिता डान्स प्रतियोगिताले यति यहाँका अब स्थानीयहरू चाहिँ आतङ्कित छ हुँदाहुँदै त अहिले उद्यम प्रतियोगिता पनि एसएमएस भोटिङ आयो भनेर यो किसिमको चर्चा पनि छ अहिले किन यस्तो अब मैले यो विकासको पद्धतिलाई अलि नजिकबाट स्पेसली यो अन्तिम पाँच वर्षमा हामीले उद्यमशीलताको काम गर्दै गर्दा हेर्दाखेरि चाहिँ धेरै जस्तो उद्यमशीलता प्रवर्धन भनेको चाहिँ यो अनुदानमुखी छन् निर्वाहमुखी कार्यक्रमहरू बढी देखे होइन अब यो सब्सिस्टेन्स लेभलमा निर्वाहको त्यो त्यो ठाउँमा पनि हाम्रो क्रियाकलापहरू महत्त्वपूर्ण छन् होइन केही पनि नभएको लागि केही हुनु बेरोजगारले रोजगारी पाउनु यो सबै कुराहरू महत्त्वपूर्ण छन् तर साथसाथै यो अनि र यो गर्ने प्रक्रिया यो गर्ने कसरी छनौट हुन्छ त कोही मान्छेले सेवा सुविधा पाउने मान्छे कसरी छनौट हुन्छ भन्ने प्रक्रियालाई पनि हेर्दाखेरि चाहिँ यहाँ एउटा अलिक फरक किसिमको प्रयास महत्त्वपूर्ण लाग्यो मैले चिनेको मान्छे भन्दा पनि राम्रो मान्छे चयन हुनु पऱ्यो त्यो सेवा सुविधा पाउनको लागि होइन त्यस कारणले गर्दाखेरि हामीले प्रतियोगिता प्रयोग गरेको प्रतियोगिता प्रयोग त गऱ्यौँ तर प्रतियोगिता यसरी प्रयोग गऱ्यौँ गरौँ कि जसलाई जुन चाहिँ करेक्ट बाई कन्स्ट्रक्सन हुन्छ एउटा अनुसन्धान हार्वर्ड विश्वविद्यालयका एउटा प्रोफेसरले गर्नुभएको अनुसन्धानले के जनाउँछ भने यदि महिला उद्यमीहरू चयन गर्दाखेरि त्यहाँको समुदायलाई सोधेर चयन गरियो भने त्यो महिला उद्यमीले पाउने सेवा सहुलियतको राम्रो उपयोग हुन्छ र वृद्धिको बाटोमा जान्छ भन्ने एउटा अनुसन्धान पनि छ अर्थात् हामीले यो प्रतियोगिता गर्दै गर्दाखेरि निर्णायक मण्डलको साथसाथै त्यहाँको स्थानीय समुदायलाई पनि परिचालन गर्न सक्यौँ भने एकातिर स्थानीय समुदायको स्थानीय ज्ञानको प्रयोग भएर ती उद्यमीहरू चयन हुने भए होइन र त्यो उद्यमीहरूलाई त्यहाँका त्यहाँको समुदायले उत्तरदायी पनि बनाउने भए किनभने हाम्रो कार्यक्रम यदि काठमाडौँबाट चल्छ अथवा इभन बुटवलबाट चल्छ भने पनि ती स्थानीय तहका युवाहरू समुदायले त उनीहरूलाई उत्तरदायी बनाउँछन् साथसाथै हामीले चयन गर्दाखेरि मात्र त्यो लोकप्रियताको प्रतियोगिता मात्रै हुनु हुँदैन होइन त्यसै कारणले गर्दा हाम्रो निर्णायक मण्डल पनि राख्छौँ त्यस हिसाबले समुदाय र निर्णायक मण्डलको सहकार्यबाट यो नवीन हिसाबबाट हामीहरूले प्रतियोगिता आयोजना गरिरहेका छौँ त्यहाँनिर उद्यमी कसरी बन्छन् त फेरि यी चयन भएका युवाहरू अब जस्तो भन्नुहोस् न समुदाय समुदायमा उहाँहरूले जब एसएमएसबाट भोट माग्नुहुन्छ उहाँहरूले गएर म यस्तो उद्यम गरिरहेको छु मेरो यो उद्यमबाट यस्तो खालको प्रभाव समाजमा पर्नेछ मेरो यो उद्यमको पाँच वर्षको लक्ष्य यो हो भन्ने जुन त्यो सिप छ कला छ त्यो कला त हरेक उद्यमीलाई थाहा हुनुपर्छ किनभने हरेक उद्यमीले नबेचेसम्म त उसको सामान बिक्दैन बेच्नको लागि त बोल्नु पऱ्यो भन्नु पऱ्यो बाहिर आउनु पऱ्यो होइन त्यस हिसाबले चाहिँ यो एसएमएस भोटिङ गर्ने बेलामा पनि उद्यमी बन्नको एउटा महत्त्वपूर्ण बाटो उहाँहरूले सिक्नुहुन्छ दोस्रो कुरा उहाँले कसलाई बेच्ने त भन्दाखेरि धेरै जसोले त आफ्नो समुदायलाई बेच्ने हो समुदायमा भएका सरकारवालाहरूसँग सहकार्य गर्ने हो नि त होइन मैले जसो भन्नुहोस् न मैले लगेर म गाईपालक किसान हुँ भने मैले दुध डेरीमा बेच्नु पऱ्यो म डेरी गरिरहेको छु भने मलाई प्रोसेसिङ गर्नको लागि भनेर कसैबाट मैले औजार किन्नुपर्ने हुन्छ होला भनेपछि समुदायमा मैले यदि विश्वासको वातावरण बनाउन सकेँ भने त मलाई राम्रो हुने भयो होइन त्यस हिसाबले गर्दाखेरि जब एउटा व्यक्तिले आफूलाई चिनाउँछ उसको परिचय जुन बन्दै जान्छ त्यो परिचयमा उसको विश्वास आन्तरिक हिसाबबाट र बाहिरी हिसाबबाट पनि बढ्दै गएपछि ऊ उद्यमशीलताको बाटोमा अगाडि चाहिँ यो भौतिक हिसाबबाट पनि र भित्री हिसाबबाट पनि हुन जान्छ जस्तो लाग्छ हामीलाई ल डाक्टर साहब अब हामीसँग समय पनि कम छ म अब यसरी जोडेँ अब यहाँले उद्यमशीलता कुरा गर्दै हुनुहुन्छ उद्यम युवा उद्यमी युवाको कुरा गर्दै हुनुहुन्छ त्यसपछि उद्यमशील नेपालको हामी कुरा गर्छौँ अनि मैले यहाँको आर्टिकल पनि हेरेँ जहाँनिर हामी अब घट्दो मानव पुँजीको कुरा रह्यो अब परमुखी के आर्थिक निर्भरताको कुरा परदेश आर्थिक निर्भरताको कुरा रह्यो त्यसमा फेरि यो राजनैतिक अस्थिरताको कुरा राज्यको फेरि बोलीमा जे बोल्छ उसले नगर्ने कुराहरू आइरहेको छ अनि भ्रष्टाचारी कर्मचारी तन्त्रको कुरा पनि यहाँ राख्नु भएको छ
अनि यो बेलामा फेरि युवालाई स्थिर गर्नुपर्ने छ त्यहाँनिर है हो कसरी गर्ने काम गरेर मलाई कस्तो लाग्छ भने जब कुनै व्यक्ति काम गर्छ नि अनि उसको दिमाग र मन चाहिँ एक दिशाबाट अगाडि बढ्छ काम गर्ने मनोविज्ञान कसरी बनाउने नेपालमा त्यही समस्या छ अहिले हो काम गर्ने हामीहरू त्यही त अब अहिले हामीहरू छोटो बाटो खोज्छौँ होइन चिनजानको आधारबाट हामीहरू कतै पुग्न चाहन्छौँ अब त्यही भएर पनि हामीहरूले ग्रामीण युवा उद्यमीहरूमा काम गर्छौँ कि जस्तो मलाई अहिलेसम्म पनि याद छ कि मैले यो काम सुरु गर्दाखेरि तानसेनमा पाल्पामा टङ्कनाथ घिमिरेज्यूको उहाँ भर्खर आउनुभएको थियो दुबईबाट 9 वर्ष जति बसेर आउनुभएको थियो होइन माछा पोखरी थियो उहाँको उहाँको 200 चल्ला थियो अनि त्यसै तरकारी खेती गर्नुभएको थियो मैले उहाँलाई हेर्दा नि उहाँको आँखामा त्यो एउटा शक्ति थियो कि उहाँको अगाडि म भए पनि हाम्रो अहिलेको प्रधानमन्त्रीज्यू भए पनि बराक ओबामा नै भए पनि उहाँले मलाई आँखामा आँखा राखेर कुरा गरिरहनु भएको थियो उहाँ कहाँ पुग्न चाहनुहुन्छ भन्ने कुरा उहाँको दृढता थियो होइन त्यस्तो खालको मान्छेहरू भने कस्तो भने माटोसँग रमाउँदै माटोमा उब्जाएर अगाडि बढ्ने मान्छेहरू हुन् त्यस्तो मान्छेहरूलाई हामीले प्रवर्धन गऱ्यौँ भने उनीहरू आफै बिस्तारै अगाडि बढ्दै जान्छन् एउटा कुरा दोस्रो त्यो गर्दै गर्दाखेरि जब उनीहरू सफल हुन्छन् त्यो भनेको के भने कोही मान्छेले 20,000 कमाइरहेछ अब 2,00,000 कमाउन थाल्छ होइन उसले एउटा सानो घरमा बसिरहेछ अब त्यसपछि उसले 2-3 बाइक किन्छ होइन भनेपछि त उसको परिवारका अरू सदस्यहरूले पनि त्यसबाट प्रभावित हुने हुन्छन् त्यहाँ नजिकैको स्कुलको विद्यालयमा पनि अब म ठुलो भएर को बन्ने भन्दाखेरि त्यो विदेशमा गएर फर्किनु भएको अङ्कल बन्ने कि ऊ टङ्क जस्तो मान्छे बन्ने जसको खुट्टा र हातमा मैलो छ होला तर उसले बाइक त किनेको छ उसमा समाजमा सम्मान पाएको छ होइन त्यस हिसाबले चाहिँ अरू मान्छेहरू पनि प्रभावित हुन्छन् ए यसो गर्न सकिँदो रहेछ मेहनत गर्यो भने चाहिँ फल पाइँदो रहेछ भन्ने कुरा भयो र मलाई कस्तो पनि लाग्दछ भने नि यो काम गर्ने प्रवृत्ति बोकेका मान्छेहरूले आफ्नो वरिपरिको मान्छेलाई पनि त्यही काम गर्ने प्रवृत्तिको बनाउँछन् कि किनभने उनीहरूले आफ्नो जनप्रतिनिधिहरू जो उनीहरूसँग अब धेरै नजिक छन् लाई उत्तरदायी बनाउँछन् र उनीहरू उत्तरदायी भएनन् भने आफै जनप्रतिनिधि बन्छन् ल डाक्टर बाबा समय असाध्यै कम छ हामीसँग केही मिनट मात्रै बाँकी छ जोडा मिनट मात्रै अब म 2 मात्रै जिज्ञासा राख्छु त्यसपछि हामी बिदा हुन्छौँ प्रदेश नम्बर 5 यहाँको अभियान किन प्रदेश 5 विभिन्न कारणहरूले अब एउटा त आर्थिक हिसाबबाट नै हेर्नुहुन्छ भने पनि एउटा राम्रो ठाउँ छ सम्भावनाहरू बोकेको ठाउँ छ अगाडि बढिरहेको छ त्यसलाई द्रुतीकरण गर्न सकियो भने चाहिँ एउटा नमुना बन्छ भन्ने हिसाबबाट हो दोस्रो मेरो आफ्नै यहाँको सम्बन्धहरू पुरानो सम्बन्धहरू अनुसार पनि यहाँको सञ्जाललाई बुझेको हिसाबले गर्दा पनि प्रदेश 5 उपयुक्त हुन गयो हामीहरूले काठमाडौँ प्रदेश 3 चाहिँ सुरुमा त त्यतिखेर प्रदेश 3 पनि थिएन काठमाडौँमा चाहिँ काम गर्न नचाहेको सुरुमा काठमाडौँभन्दा बाहिर जाउँ तर बाहिर जाँदा पनि अब अलिकति धेरै अप्ठ्यारो ठाउँमा जाँदाखेरि पनि त्यो हाम्रो यो जुन नवीनता छ नि त यो कामहरूमा त नवीनता छ जस्तो ग्रामीण भेगमा हामीहरू द्रुतीकरणको काम गर्न खोज्दैछौँ होइन यस्तो कामहरू नवीन हुँदाखेरि चाहिँ धेरै अप्ठ्यारो परिस्थितिमा धेरै नयाँ कुरा गर्न खोज्दाखेरि चाहिँ त्यसले यदि सफलता एउटा समय सीमाभित्र हासिल गरेन भने फेरि त्यसबाट प्रोत्साहनको वातावरण पनि बन्दैन त्यही भएर प्रदेश 5 चाहिँ हामीहरूलाई उपयुक्त नै लागेको हो त्यो भन्दै गर्दा हामीहरू केमा खुसी छौँ भने अब यो वर्षबाट हामीहरू प्रदेश 2 पनि प्रवेश गर्दैछौँ यो वर्षबाट हामी प्रदेश 2 त्यहाँका विभिन्न 3-4 नगरपालिकाहरू र 3-4 प्रादेशिक मन्त्रालयहरूसँग पनि हामीहरूले काम गर्न थाल्नेछौँ ल डाक्टर बाबा हामी कार्यक्रमको साथै अन्त्यमा छौँ हामीले 20 अन्तर्राष्ट्रिय युवा दिवस यो पटक मनायौँ 21 अन्तर्राष्ट्रिय युवा दिवस मनाउने चरणमा पुग्दै गर्दा अथवा मनाउँदै गर्दा हामीले न्यूनतम के गर्न सक्यौँ भने सायद साँच्चैको त्यो दिवस मनाएको सार्थक होला अन्त्यमा मलाई कस्तो लाग्छ भने युवा भन्ने शब्द युगको वातावरण बनाउने व्यक्ति हो युवा तर त्यसलाई त्यही किसिमको गम्भीरताका साथमा हामीले बुझिसकेको अवस्था छैन जस्तो लाग्छ मलाई कि बुझ्न अनि सो त्यो बुझ्ने क्रममा अब देशको अवस्था अहिले हेर्ने हो भने नि कस्तो ठाउँमा छ कमलजी भने हाम्रो
देश चाहिँ आजको 9 वर्षमा बुढ्यौली तर्फ जाने वाला छ है यो अनुसन्धानले भन्छ किनभने यो मोर्टालिटी रेट र यो सबै कुराहरुलाई हेर्दा है 9 वर्षमा बुढ्यौली तर्फ लाग्ने छ 28 वर्षमा बुढो हुने छौ एजेड नेसन हुन्छ भन्नुको मतलब हामीहरूसँग अब 9 वर्ष बाकी छ एजिङ नेसन बन्ने ठाउँमा अनि हामी समय पनि कम छ पहिलो कुरा हामीहरूले यो जनसंख्याको लाभ लिनुपर्ने एउटा महत्त्वपूर्ण अवस्था छ दोस्रो कुरा गर्न सकेनौ भने हामीहरूले एक दशक भित्रमा बुढ्यौली तर्फ लाग्दै गर्दाखेरि चाहिँ युथ के बन्ने छ एउटा भन्नु न एउटा लाभांश लिने एउटा वर्ग बन्छ कि भोलिको लागि हामीलाई एउटा बोझ बन्ने छ भन्ने कुरा आउँछ हैन पहिलो कुरा त्यो दोस्रो कुरा चाहिँ आजको क्रममा आज देशमा चाहिँ अत्यन्त महत्त्वपूर्ण समस्या भने रोजगारीको छ त्यो रोजगारीमा पनि युवा रोजगारीको छ युवा रोजगारीको समस्यालाई हल गर्नको लागि किन युवालाई नै अगाडि नसार्ने कि जसले आफ्नो पीडा बुझेको छ त्यही व्यक्तिलाई नै त्यो समस्या हल गर्न लगाउन त त्यही कारणले गर्दाखेरि मलाई कस्तो लाग्दछ भने युवाहरूलाई हामीहरूले यदि उद्यमशीलताको बाटोबाट अगाडि लग्यौँ भने उनीहरूले आफै रोजगारी सिर्जना गर्छन् कि एउटा एउटा लघु उद्यमी तब मात्रै सानो उद्यमी बन्छ जब उसले 10 वा 10 भन्दा बढी रोजगारी सिर्जना गर्छ अधिकांश लघु उद्यमीहरूले आजको दिनमा 2-3 रोजगारी सिर्जना गरेको छ त्यो पनि आफ्नै घर परिवारमा जब उसले 10 सिर्जना गर्ने ठाउँसम्म पुग्छ नि राज्यले 10 पनि बनाउने ठाउँसम्म पुर्याउँछ तब हामीले रोजगारीको मात्रा चाहिँ 200-500% बढाइसकेको हुन्छौँ कि हो त्यहाँ चाहिँ रोजगारीको समस्या पनि हल हुने भयो युवाहरूको नेतृत्व विकास पनि हुने भयो र यो गर्नको लागि मात्र यदि युवा र सरकारले सहकार्य गर्यो भने सम्भव छ त्यस कारणले गर्दा म आशा गर्छु कि हाम्रो अर्को वर्षको अन्तर्राष्ट्रिय युवा दिवस मनाउने क्रममा सरकारले युवाले यस्तो प्रयत्नहरू गरोस् जहाँ युवा आफै अघि आएर रोजगारीको वातावरण रोजगारीका अवसरहरू सिर्जना गरौँ ल डाक्टर साहब समय र विचारको लागि धेरै धेरै धन्यवाद यो दायित्व अभियानले साँच्चीकै हरेकलाई दायित्व बोध गराउनको लागि यहाँ एउटा प्रेरणा पात्र बन्न सक्नुहोस् समय र विचारको लागि धेरै धेरै धन्यवाद धन्यवाद कमलजी आदरणीय दर्शक महानुभाव नेपाल अहिले यो परिस्थितिमा छ तर हाम्रो देशको विकास कुनै अन्य मुलुकको नागरिक आएर गरिदिने होइन यसको सम्पूर्ण भार हाम्रै काँधमा छ यो गम्भीर विचार यो गम्भीर बुझाइ हरेक युवामा आओस् यही कामना गर्दै पुनः एकपटक 20 अन्तर्राष्ट्रिय युवा दिवसको पुनः एकपटक हार्दिक शुभकामना दिँदै बिदा हुन चाहन्छु नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिँढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला